यो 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 लुगाको बारेमा भन्दै हुनुहुन्थ्यो, यो लुगाको बारेमा भन्नु न, यो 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 कसरी बनाउने हो? ए लुगा हामी पहिले बोएन, ए भङ्गो हुन्छ, भङ्गो भन्ने हजुर हो, त्यो बोयो त्यो खेतमा हाल्दा, त्यो पछि त्यो बोएर पाछा पोस्टो माथमा पोस्टो मल हाल्न हो, मल हालेपछि बाछा ठुलो हुन्छ, त्यो त्यही हुने ऊ गड्डा काट्छ, काटेपछि बनाउने एक गन्नाला गन्नाला बनाउन हो, त्यही हुने पाछा त्यो आगामाई आगामाई हजिरोल्लो त्यही हुनु यता गन्नालाई हजिरोल्लो, त्यही झिरोलेर पाछा फुकायो, खेत पनि फुकायो, फुकायो अरे फुकाएपछि पाछा फर्काए फुट्यो, अझ ओसो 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 बनायो अरे, त्यो पहि सेतो हुन्छ, हरियो भने सेतो फर्काउँछ, सेतो फर्काउँछ अरे, अझ त्यो पानीमा भिजाउनु पढाउँछ, त्यो पानीमा भिजाउनु पढाउँछ, अझ त्यही भिजाएर पहि त्यहीको होटिए गाडी ह लता हुन्छ, त्यो होटी निकालेपछि त्यो आगो बालेपट्टि हुन्छ, तह खिएर चाड्न त्यही हुने पहि त्यही लता हुने पहि त्यही हुने अझ भिजाउन लता, त्यही भिजाएर त्यही हुने नान नानले गोछेर तमले देखिया न त्यही गोछेपट्टि पहि धाको बनाउन, चार्का हुन्छ काटे, चार्का हुन्छ, चार्का हुन्छ पहि त्यही चार्कामा काट्यो अरे, त्यही धाको बनाउन, त्यही धाको बनाएपट्टि अझ कति पनि लगाउँछ ऊ त भङ्गामा त पहि अझ त्यही हुने पहि पकाउनु पर्छ, हाजी छारो छारामा पकाउनु हो अझ ढोपुले नि गरी त्यो पकाउनु हो, त्यो पकाए पछा पहि अझ त्यो सुट चाटी गरी धोए साफ गऱ्यो, साफ गरेर पहि पछा अझ पहि त्यो चुट्टो हो यो काठ हुन्छ मर त्यो सुट्टे बनाइ हुन्छ, त्यही ढोपले सुट्टो त्यही चुटेर मर भन्यो पहि त्यही चुट पछा अझ त्यही डल्ला बनाउन, यता न यता न यो ऊ हुन्छ यो सुता डल्ला बनाउन, त्यही घरियल पुन हुन्छ डल्ला, यता न डल्लो डल्लो त्यही डल्लो यता न डल्लो न पहि त पछा पहि त्यो सानो यो काठमा ऊ किला हुन्छ, किलामा पुरी बोटी बनाउन त्यो ठुलो सान बनाउन, त्यो सान पहि त्यो बुन्न हो मेस गरेर पहि बुन्नु त्यो लुवा ऊ हुन्छ त्यो ठेत्ते लुगा त्यो बनाइ हुन्छ पहि त्यसले ठेस्यो अरे, पहि त्यही ठेसपट्टि पहि यो पाखा हुन्छ माथि पाखा हेर होला त्यो माथिमा जब ऊ लैद रिज्जु पाखा माथि एक पाखो हुन्छ, एक पाखो भङ्गी पाखो बुने है पाखो माथि च्याटो लैद पहि त्यो पाखा बनाउन, पहि यो दुई पाखा जोडीपट्टि पहि यो सिलाए छ यो सिलाए बनाइए त्यो पो सिलाए हालिपट्टि पहि हो यो लाने लुगा आगोपट्टि हो यो है हो म त लाने यी हो यी केटाकेटी इन्की ल यी है बुनी बहिनी बनाए इन्की ल यी है हो यी बुढा इन्की ल त हाए हुन आफ्नो यो यी हाए लाने यी हुने काम हो यही हो म त आगोपट्टि औतिरी हुनुहुन्छ त्यही यी बुन्यो त्यही के लाने औतिर पैसा पनि नआइभ्यो त्यो कपडा किन्न कपडा ल अच्याल तमाम पाइन नआइभ्यो पहि त्यही त्यही हो अग लानु त्यही यी भङ्गाएको भङ्गबाट बनाइ यी कपडा मेरो सेप यही हो। बिहान उठेदेखि के गर्नुहुन्छ हजुरले? बिहान बिहान कति बजी उठ्नुहुन्छ? बिहान ए अजभल त नआउनु यही हिउँतिर लामो रात लामो हुन्छ, सात बजी उठेर यही भङ्गाएको काम हो त्यही भङ्ग मिउट भनेर त्यही हुने मिक्यो भिजायो मिक्यो त्यही कति काट्यो त्यही यी काम हुन्छ पासा त्यही काम हो के अरे म खाना नास्ता सास्ता बनायो म बाहिर काम के दर र स्याउला भन्थ्यो हो यो पतेला त्यो स्याउलो सिमो थियो दर यो बाललाई कि दर र बनाझ्यो दर बस्यो कहाँ बस्यो अरे पहि दिउँसो अझ त्यही सान बुन्न हुनु सान बुन्यो दिउँसो दिउँसो बुन्यो पार बिहान घाँस दौरा काम गऱ्यो चार बजी उठ्यो चार बजी उठेर यो भङ्गाएको काम हो यो त बुन्ने
यो सबै तयारी तपाईले नै गर्नुभयो? हो मैले गर्ने यसको त्यो हजुर लाउनु भएको कोट पनि भन्छ कोट लगाए बोल्ने कोट नहाजीको कोट त्यो कमाले बनाएको लाने कुर्ता पजमा बनाएन यो बुहारकी बनाइदियो यो बुदुलो च्यालो आगा छाडे हुनु यो बनाउनु अब पोथलो चोले त्यो आगा गोखले मेला लाउँदै त्यो गोखले मेलामा दिने हुने यो पोथले पोथाला बुने डोरा नहाले तह पोथाला बुने रे त्यो धान हुने भयो त तलतिर नङतिर त्यही धानहरूलाई कि पाखा बन्यो रे त्यही प डोडा नहाले त्यही हुने बेचिने हो त्यही बेचेर पहि केटाकेटी कि कापी कलम त्यही हो म त आगा त्यही बेसी भोटी पढाए ठिक छ बाबुको नाम चाहिँ के हो रिजन रिजन हजुरबाको नाम हजुर पानसिंह ठेक्रे बोहरा हजुर नानीको नाम चाहिँ के होला भावना ठेक्रे अनि हजुरआमाको नाम मेरो नाम हस्मा बोहरा के हस्मा बोहरा हजुर कस्तो लाग्छ काठमाडौँ कहिले जानुभएको छ जानुभएको छ काठमाडौँ हजुर के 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 कारणले जानुभएको थियो कस्तो लाग्थ्यो त्यो बेला अब काठमाडौँ कहिले जानुभयो कति साल अगाडि आफ्नो काठमाडौँ अब राजधानी भयो एकदम डाँडा काँडालाई त्यो सुटाइ किलो डाँडा काँडा भएको सानो सानो डाँडा भएको अनि काठमाडौँ खाल्टो थालाको जस्तो भएको आशा थाला जस्तो प्लेन भएको एकदम रमाइलो वरिपरि डाँडा बिचमा प्लेन भएको एकदम रमाइलो लाग्यो फेरि पनि जानु मन लागेन जानु मन लाग्यो चाहिँ के गर्ने खर्च छैन गएन तपाईँलाई जाने इच्छा छैन काठमाडौँ छ पढ्न जाने कि यस्तै घुम्न जानलाई बाबु कहिले जाने काठमाडौँ कहिले जाने काठमाडौँ थाहा छैन अब ठिक छ यहाँ राम्ररी पढ्ने 11-12 अनि त्यसपछि काठमाडौँ जाने फेरि महँगो पनि छ काठमाडौँ महँगो छ अनि फेरि यहाँको लागि अलिकति गाह्रो पनि हुन्छ होला केही दिन त भाषाहरू बुझिँदैन गाडीको बाटो भ्याकुट्टोमा हिट्नु पऱ्यो त अब घट्न घट्न हुने म त यता गोक ल्यामेला ता तल लट्ना त झनेको ल गाडी लाउँदै हो म त झने इच्छै नआए हुनु है हुन्छ नि इच्छै नआयो लाउँदै जिउ